धन्यवाद छ महानिर्देशकज्यू। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले मन्त्री परिषदको कार्तिक 27 गते र मङ्सिर 3 गते दुईटा मन्त्री परिषदको निर्णयलाई सार्वजनिक गर्नको निम्ति उपस्थित छु। म सर्वप्रथम त आज हामी नेपालीहरूको चाडहरू बिस्तार बिदा पनि गर्दैछौँ। हाम्रो आज छठ पर्व पनि हो। छठ पर्व 2077 को पनि म हार्दिक शुभकामना व्यक्त गर्दै म अर्थ मन्त्रालयसँग सम्बन्धित प्रस्तावहरू र हाम्रा विभिन्न मन्त्रालयको मुख्य निर्णयहरूलाई म यहाँहरूको बीचमा प्रस्तुत गर्नेछु। विशेषतः अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल शहरी शासकीय सुधार तथा पूर्वाधार आयोजनाका लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर नेपाली करिब 18 अरब बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने र त्यसको स्वीकृतिको निर्णय गरेको छ। त्यस्तै हामीले अर्थ मन्त्रालयकै प्रस्तावमा व्यावसायिकता निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत गरिएको छ। यो व्यावसायिक निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 चाहिँ हामीले कोभिडसँग सम्बन्धित रहेर कोभिड-19बाट प्रभावित घरेलु तथा साना मझौला उद्यम एवं विभिन्न किसिमका व्यवसायहरूका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न र व्यवसाय सञ्चालन गर्नको निम्ति र त्यसको निरन्तरताको लागि सहज रूपमा व्यवस्थित र प्रभावकारी ढङ्गले व्यवसायलाई निरन्तरता दिनको निम्ति व्यवसायिक कर्जा ऋण उपलब्ध गराउने निर्णय गरेको छ। यो निर्णय 3 भागमा विभाजित छ। अति प्रभावित क्षेत्र, मध्य प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र। यससँग अनुसूची 1 मा कुन व्यवसाय अति प्रभावित र मध्य प्रभावित र न्यून प्रभावित छ यसलाई आधार बनाएर कोभिड-19बाट प्रभावित व्यवसायिकहरूलाई निरन्तरता दिनको निम्ति यो कार्यविधि 2077 स्वीकृत भएको छ। यो स्वीकृत भएको र आजको यो प्रेस मिटबाट नै यो कार्यान्वयन हुने कुरोमा पनि म यहाँहरूलाई जानकारी गराउँछु र यो विशेषतः धेरै व्यवसायीहरूले यो माग पनि गर्दै आएको र यसको निम्ति कोभिड-19बाट प्रभावित व्यवसायीहरूको लागि सहज कर्जा प्रवाह गर्नको निम्ति यो नेपाल राष्ट्र बैंकमा अर्थ मन्त्रालयले यसको बजेट व्यवस्थापन गर्ने कुरो पनि निर्णय भएको छ। त्यस्तै हामीका बीचमा अर्को महत्त्वपूर्ण निर्णय पनि छ। अर्थ मन्त्रालयको प्रस्तावमा सहलगानी सम्बन्धी कार्यविधि 2077 स्वीकृत गर्ने भन्ने निर्णय छ। यसमा पनि नेपालको संविधान बमोजिम नै सङ्घ, प्रदेश र स्थानीय तहको पारस्परिक समन्वय र सहकार्यको आधारमा सहलगानीको माध्यमबाट समग्र विकास निर्माणहरूलाई र पूर्वाधार निर्माणलाई प्रभावको रूपमा कार्यान्वयन गर्नको निम्ति हामीले यो सहलगानी सम्बन्धी कार्यविधि 2077 पनि छ। जुन कुरो अब हामीले कुनै स्थानीय तहको गौरवको आयोजना छ भने त्यो गौरवको आयोजनामा जो सङ्घको पनि र प्रदेशको पनि त्यहाँ सहलगानी गर्न सकिने यो एउटा कार्यविधि हो। यो कार्यविधि पनि अहिलेको बीचमा अत्यन्तै महत्त्वपूर्ण र यो तिनै तहको सरकारको बीचमा समन्वय र सहकार्य गर्ने हाम्रो नेपालको संविधानले पनि व्यवस्था गरेको र जुन भावनाबाट नै यो कार्यविधि स्वीकृत भएको छ। र सँगै हामीले अरू कार्यविधिहरू निजी क्षेत्र र सरकारको बीचको पनि सहलगानीलाई अगाडि बढाउनको निम्ति हामीले प्रस्तावहरू तयार गर्नको निम्ति हामी सोचिरहेका पनि छौँ
यो विषयमा हामी सह लगानी सम्बन्धी कार्यविधि 2077 यसरी स्वीकृत भएको छ र कतिपय निर्णयहरू यो विभिन्न मन्त्रालयको बढुवा सम्बन्धी यो राजपत्राङ्कित श्रेणीका प्रथम श्रेणीका केही बढुवाका कुराहरू पनि छन् र केही गृह मन्त्रालयको प्रस्तावमा गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका विदेशीहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णयहरू पनि केही गरेको छ र यस्तै हामीले सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलको लागि नागरिक उड्डयन प्राधिकरणलाई जग्गा अधिग्रहण गर्नको निम्ति स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारिणी समितिको अध्यक्ष नियुक्ति गर्ने निर्णय पनि भएको छ। त्यस्तै हामीले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निश्चित गरी आदेश जारी गर्ने सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने यो एउटा हामीले निर्णय गरेका दुईटा मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरो मुख्य निर्णयहरू यिनै हुन्। यी आवश्यक अरू यसको डिटेलमा यसका निर्णयका अरू विवरणहरू सहित अनुसूचीहरू सहित हामीले हाम्रो मन्त्रालयको वेबसाइटमा तुरुन्तै त्यसको व्यवस्थापन हुनेछ। यही कुरो पनि यहाँहरूको बीचमा राख्दै पुनः फेरि पनि पत्रकार मित्रहरूप्रति यो पत्रकार सम्मेलनमा उपस्थित भएर यसलाई जनताको बीचमा सम्प्रेषण गर्नको निम्ति जुन यहाँहरूको भूमिका रहनेछ त्यसको निम्ति म हार्दिक धन्यवाद व्यक्त गर्दै मैले यो पत्रकार सम्मेलनलाई यही अन्त्य गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्ने यस कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू श्रीमान सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद। छोटो पत्रकारजीहरूले प्रश्न नगरेपछि छोटो भइहाल्छ।